साथीहरु, तपाईले आफ्नो मोबाइल फोनको प्रयोग गरी पीडीएफ बनाउन जान्नु भएको छ? यदि जान्नु भएको छैन भने तपाईहरुलाई आजको यस भिडियोमा म तपाईको आफ्नै मोबाइल फोन प्रयोग गरी कसरी पीडीएफ बनाउने भन्ने कुरा सिकाउने छु। तपाईहरुले आफ्नो मोबाइलबाटै पीडीएफ बनाउन सिक्नको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। साथीहरु, तपाईले पीडीएफ बनाउनको लागि आफ्नो मोबाइलमा रहेको डिफ्रेन्ट किसिमको मोबाइल एप्लिकेसनको प्रयोग गर्न सक्नुहुन्छ। तर म तपाईहरुलाई आज क्याम स्क्यानरबाट पीडीएफ कसरी बनाउने भन्ने कुरा सिकाउने छु। साथीहरु, मैले मेरो मोबाइलमा पीडीएफ बनाउनको लागि क्याम स्क्यानर नै सिलेक्ट गर्नुको एउटा मुख्य कारण भनेको यसमा अटो करपको सुविधा रहेको छ। साथसाथै यसमा डिफ्रेन्ट किसिमको फिचरहरु भएको हुनाले हामीलाई आफूलाई आवश्यकता अनुसार हामीले डकुमेन्टहरु स्क्यान गर्न सक्छौं। साथीहरु, यसको लागि हामीले क्यामेरा स्क्यानरलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। साथीहरु, लागौं अब मोबाइलको स्क्रिनतर्फ। साथीहरु, तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर अथवा एप स्टोरमा जानु होला। त्यहाँनिर सर्च बारमा गएर CAMSCANNER सर्च गर्नु होला। अहिले चाहिँ मैले मेरो मोबाइलमा अलरेडी नै क्याम स्क्यानर भन्ने एप डाउनलोड गरेको हुनाले ओपन भन्ने अप्सन देखाएको छ। यदि तपाईले आफ्नो मोबाइलमा क्याम स्क्यानर डाउनलोड गर्नुभएको छैन भने यहाँनिर इन्स्टल भन्ने अप्सन देखाउनेछ। तपाईले इन्स्टल थिचेपछि तपाईको मोबाइलमा क्याम स्क्यानर डाउनलोड हुनेछ। साथीहरु, मैले आज मेरो मोबाइलमा अलरेडी इन्स्टल क्याम स्क्यानरबाट तपाईहरुलाई पीडीएफ बनाउन सिकाउने छु। त्यसको लागि तपाईहरुले क्याम स्क्यानर ओपन गरिदिनु होला। त्यसपछि यहाँनिर स्किप छ, स्किप गरिदिनु होला। त्यसपछि यहाँनिर स्मार्ट स्क्यान रहेको छ, यहाँनिर क्यामेरा रहेको छ। यी दुवै अप्सनबाट तपाईहरुले आफ्नो डकुमेन्टहरु स्क्यान गर्न सक्नुहुन्छ। तपाईहरुले इम्पोर्ट इमेजबाट आफ्नो फोनमा रहेको इमेजहरु इम्पोर्ट गर्न सक्नुहुन्छ। अन्य धेरै अप्सनहरु छ, यहाँ अल थिच्नुभयो भने त्यो फिचरहरु देखिन्छ। तीमध्ये डिफ्रेन्ट फिचरहरु हामीलाई केही फिचरहरु काम लाग्छ। अहिले चाहिँ हामी पीडीएफ बनाउन मात्र सिक्ने भएको हुनाले डकुमेन्ट स्क्यान गरेर हेर्नेछौँ। डकुमेन्ट स्क्यान चाहिँ मैले स्मार्ट स्क्यानबाट गरेँ। त्यसको लागि यसरी डकुमेन्टको माथि हामीले आफ्नो फोन राख्यो भने यसले हामीलाई चाहिने डकुमेन्टहरु आफै स्क्यान गरिदिनेछ। अनि हामीले यहाँनिर टिक गर्यो भने यसरी डकुमेन्ट आउनेछ। साथीहरु, यसको राम्रो फिचर भनेको हामीले यसलाई क्रप गर्नु पर्दैन, यसले अटो क्रप गरिदिन्छ। हामीले एडिट गर्नुपर्ने भए हामीले यहाँनिर गर्छौँ, हैन भने हामी यहाँनिर टिक रहेको छ, टिक चिन्ह देखेको छौँ, टिक गरिदिन्छौँ। यति भएपछि हामीले एउटा डकुमेन्ट स्क्यान गरिसक्यौँ। हामीले पीडीएफ जति पनि बनाउनु पर्ने हुन्छ त्यस्ता डकुमेन्ट हामी यहाँनिर क्यामेराको चित्र रहेको छ त्यो थिचेर अन्य डकुमेन्टहरु स्क्यान गर्दै थप्दै जान्छौँ। अहिले चाहिँ मैले फेरि डकुमेन्टलाई स्क्यान गरेर देखाएँ। यहाँ स्क्यान भइसकेको छ। यसलाई हामीले टिक गर्छौँ। टिक गरेपछि यहाँ हेर्नुस्, दुईटा डकुमेन्ट आइसक्यो। यसरी नै हामीले डकुमेन्टहरु थुप्रै डकुमेन्टहरु राख्न सक्छौँ। अनि यसलाई पीडीएफ बनाउनु पर्यो भने हामीले पीडीएफ छ, पीडीएफमा थिचिदिन्छौँ। यो पीडीएफ बनिसकेको छ। साथीहरु, यसको रिनेम गर्नुको लागि यहाँनिर छ। यसलाई यसरी थिचिँदाखेरि यस्तो डायलग बक्स आउँछ। अनि हामीले यहाँनिर रिनेम गर्न सक्छौँ। नेम हामीले के लेख्छौँ त भन्दाखेरि पीडीएफ 2 दुईवटा पेजको मात्रै हामीले पीडीएफ बनाएको हुनाले पीडीएफ 2 लेखेर मैले रिनेम गरिदिएँ। पछि खोज्न पनि सजिलो हुन्छ। यसलाई हामीले सेयर गर्यौँ भने हामीले हाम्रो मोबाइलमा हेर्न सक्छौँ। यहाँनिर पीडीएफ ड्राइभ, पीडीएफ भ्युअर भन्ने छ, यसलाई थिचौँ। यो थिच्यो भने हाम्रो पीडीएफ भ्युअरबाट पीडीएफ खुलिसकेको छ। पेज नम्बर 1, पेज नम्बर 2 यस्तो धेरै डकुमेन्टहरु तपाईले राख्न सक्नुहुन्छ। अनि तपाईले यहाँनिर 3 डट देख्नु भएको होला, 3 डट थिच्नुस्। त्यसपछि यहाँनिर डाउनलोड अप्सन छ, डाउनलोड गर्नुस्। यति गरेपछि पीडीएफ हाम्रो फाइल म्यानेजरमा आइपुग्यो। त्यो खोल्नको लागि हामीले आफ्नो मोबाइलमा रहेको फाइल म्यानेजर ओपन गर्छौँ। फाइल म्यानेजरमा
यहाँनिर देख्नु भएको छ डक लेखेको छ, त्यो थिच्न सक्नुहुन्छ। या त हामीले PDF 2 भनेर सेभ गरेको थियौँ, यहाँ नि आइसकेको छ। हामीले यहाँबाट डकबाट ओपन गर्छौँ। यहाँनिर पिडिएफमा जानु होला अनि सर थिच्नु होला, भइसक्छ। यो हेर्नुहोस् त, हामीले बनाएको PDF यहाँ आइपुग्यो। यसलाई हामी सेयर गर्न सक्छौँ है त, एडिट गर्न सक्छौँ, प्रोजेक्सन गर्न सक्छौँ। यताबाट पनि हामीले केही कुरा गर्न सक्छौँ। साथीहरू, तपाईँलाई यो चाहिँ स्क्यान गरेर कसरी पिडिएफ बनाउने भन्ने कुरा अब तपाईँहरूलाई फाइलमा पहिले नै आफ्नो मोबाइलमा यस्तो फोटोहरू छ भने, फोटोहरू हजुरले पहिले नै खिच्नु भएको छ भने यस्तो फोटोबाट कसरी पिडिएफ बनाउने, त्यसको लागि नि क्यामेरा स्क्यानरमै जानु होला, ब्याक गर्नु होला। यहाँनिर इम्पोर्ट इमेज लेखेको छ, इम्पोर्ट इमेज, त्यसमा सेलेक्ट गर्नु होला। त्यसपछि आफूले कुन इमेजको चाहिँ पिडिएफ बनाउने हो त्यसमा सेलेक्ट गर्दै जानु होला। तपाईँले सिलेक्ट गर्दाखेरि त्यहाँनिर पर्ने एउटा महत्त्वपूर्ण कुरा भनेको तपाईँले जुन पेज सिरियली पेज नम्बर सिलेक्ट गर्नु होला, 1 2। हामीले जसरी सेलेक्ट गर्छौँ त्यसरी नै पिडिएफको पेज नम्बर 1 2 हुँदै जान्छ। त्यसकारण तपाईँलाई जस्तो कि पछाडिको पेजलाई चाहिँ 5 मा राख्नु छ भने यसरी सेलेक्ट गरिदिनु होला। अनि यसलाई 6 7 8 9 10 11 12 13 14 15 यसरी हामीले सिलेक्ट गर्न सक्छौँ। 14 वटा इमेज सेलेक्ट गरिसकेको छु मैले। यसलाई इम्पोर्ट गरिदिनु होला, प्रोसेसिङ हुन केही टाइम लाग्छ। यति भएपछि आइसकेको छ। यहाँनिर पहिलेकै जस्तो अप्सन यहाँनिर पिडिएफ भन्ने छ, यहाँबाट सेयर गर्न पनि सक्नुहुन्छ तपाईँले। यहाँबाट पिडिएफमा थिच्नुभयो भने पिडिएफ बनिसकेको छ। पिडिएफलाई सेयर गरेर आफ्नो मोबाइलमा डाउनलोड गर्न चाहनुहुन्छ भने फेरि सेयर गर्नु होला, अथवा पहिले रिनेम गरेर गरौँ भने चाहिँ सजिलो हुन्छ। पछि हामीले डाउनलोड गरेको आफ्नो मोबाइलमा आयो कि आएन भनेर हेर्नलाई। त्यसको लागि चाहिँ मैले PDF 14 लेखेँ है त, किन भन्दाखेरि 14 वटा मैले फोटोहरू सेलेक्ट गरेको थिएँ, त्यही भएर PDF 14 लेखेँ। अनि हामीले सेयरमा गएँ। अनि हामीले देख्नुभएको होला PDF भ्युअर सिलेक्ट गर्नुहोस्। त्यसपछि हामी 3 डटमा थिच्नुहोस्। त्यसपछि डाउनलोडमा जानुहोस्। डाउनलोड भइसकेको छ। त्यो हेर्नको लागि तपाईँले फेरि आफ्नो मोबाइलमा रहेको फाइल मेन्युमा जानु होला। यहाँनिर आइसकेको छ साथीहरू, PDF 14 भनेर आइसकेको छ। तपाईँले त्यो डक्सबाट पनि हेर्न सक्नुहुन्छ। यहाँनिर जानु होला, पिडिएफमा जानु होला, PDF 14 डक्स भनेर आइसकेको छ। यसरी ओपन हुन्छ। यसरी ओपन भएको 14 पेज नम्बर 1, पेज नम्बर 2, पेज नम्बर 3, पेज नम्बर 4 यसरी 14 पेज नम्बरसम्म छ साथीहरू। यो हेर्नुहोस् आइसकेको छ हामीले बनाएको पिडिएफ। यसलाई त्यतिखेर क्यामेरा स्क्यानमा धेरै एडिटहरू गर्न सकिन्थ्यो, सेयर गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा तपाईँले पिडिएफ बनाउन सिक्नु भएको छ आफ्नै मोबाइलबाट।